नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो टेलिभिजनको यो निर्वाचन विशेष लाइभमा हामी छौँ र निरन्तर बिहानैबाट देशभरिको चुनावी नतिजाको अपडेट यहाँहरूलाई दिँदै आएका छौँ र रातिको 8 बजेको छ। अहिलेसम्मको नतिजालाई हेर्ने भने कांग्रेस 33वटा स्थानमा विजय प्राप्त गर्दै प्रत्यक्ष निर्वाचनतर्फको 165वटा निर्वाचन क्षेत्रमा उसको जितसँगै ऊ अग्र स्थानमा देखिएको छ। अझै उसको 23वटा स्थानमा अग्रता देखिन्छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एमाले 20 स्थानमा विजय प्राप्त गर्दै 24वटा स्थानमा उसको अझै अग्रता कायम छ। दोस्रो स्थानको प्रतिस्पर्धामा देखिएको छ। नेकपा एमाले अहिलेसम्मको प्रत्यक्षतर्फको निर्वाचनको परिणामलाई हेर्दा दोस्रो स्थानमा नेकपा एमाले देखिएको छ। तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र 9वटा स्थानमा जित र 8वटा स्थानमा उसको अग्रता देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी 7वटा स्थानमा उसले जित प्राप्त गरेको छ। 3वटा स्थानमा उसको अझै अग्रता कायम छ। राष्ट्रिय स्वतन्त्र पार्टी जुन नवगठित एउटा नयाँ पार्टी टेस्टेड भयो, यसपटक 7वटा स्थानमा जित र एउटा स्थानमा अझै उसको अग्रता छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 4 र 2वटा स्थानमा उसको अग्रता कायम छ। संसदमा देखिने यी अङ्कगणितीय रूपमा देखिएका केही दलहरू जो राष्ट्रिय दलका रूपमा बन्नका निम्ति समानुपातिक तर्फको 3% थ्रेसहोल्ड कटाउनु पर्नेछ। अर्थात् संसदका निम्ति जो खसेको मत छ त्यसमध्ये सदरमतको 3% उहाँहरूले थ्रेसहोल्ड कटाउनु पर्नेछ, जसका निम्ति 2,92,000 पार गर्नुपर्ने देखिन्छ। जसका अनुसार अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी समानुपातिकतर्फ एमाले सबैभन्दा माथि देखिएको छ। उसले 7,24,000 मत प्राप्त गरेको छ। त्यसैगरी नेपाली कङ्ग्रेस दोस्रो स्थानमा पछ्याइरहेको छ। यतिखेर 6,89,000 सहित ऊ दोस्रो स्थानमा छ नेपाली कङ्ग्रेस। र त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 3 लाख क्रस गरेको छ। 3,43,000 उसको मत देखिएको छ, जहाँ माओवादी केन्द्र चौथो स्थानमा देखिएको छ 3,19,000। राप्रपा 1,86,000 यसपटक राष्ट्रिय दल बन्दैछ। र त्यसैगरी जसपा 96,000, जनमत पार्टी 55,000 र नागरिक उन्मुक्ति पार्टी 53,000 भने यहाँ एकीकृत समाजवादी पार्टी 50,000 प्लस देखिएको छ। एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका निम्ति राष्ट्रिय दल बन्न बडो गाह्रो देखिएको छ। यी समग्र विषय वस्तु र देखिएको संसदीय अङ्कगणितपछि अबको सत्ता समीकरण कस्तो हुन सक्छ? विभिन्न किसिमका अड्कलबाजी, एक किसिमका प्रेडिक्सनहरू भइरहेका छन्, खास गरी राजनीतिक वृत्तमा। र अबको सरकार कसको नेतृत्वमा बन्छ, यथावस्थामा गठबन्धनको बहुमत देखिँदैन। माओवादीको पोजिसन जुन देखिएको छ यसले कस्तो असर गर्ला, यसमा चाहिँ आन्तरिक घरेलु र बाह्य शक्तिको कति प्रभाव देखिन्छ। यस्तो अवस्थामा आज मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टेलिफोन प्रचण्डलाई, यसपछि सचिन र अगाडि बढ्ने सहकार्यको प्रस्ताव राख्नुभएको छ। त्यस्तै अवस्थामा प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापतिले प्रचण्डलाई प्रस्ताव राख्नुभएको छ, गठबन्धनलाई मजबुत बनाएर जाउँ। यो अवस्थामा प्रचण्ड अब अग्नि परीक्षामा हुनुहुन्छ। उहाँ राजनीतिमा अबको युटर्न गर्ने या यथावस्थामा रहने, यही हो। प्रचण्डको हातमा देशको भविष्य जोडिएको छ। अबको बल प्रचण्डको कोर्टमा पुगेको छ। यिनै विषयमा कुराकानी गर्न राजनीतिक विश्लेषक हामीसँग आज अर्थशास्त्री, देशको अर्थतन्त्र कस्तो हुन्छ, उत्पादन कस्तो हुन्छ, अब बन्ने सरकारले पब्लिक डेलिभरी कस्तो दिन्छ, यी विषयमा रहेर आज कुराकानी गर्दैछु। डाक्टर गोपीलाल न्यौपाने अर्थशास्त्री एवं राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँलाई म यो विशेष निर्वाचन विशेष लाइभमा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, वेलकम, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। निर्वाचन परिणाम हेर्दाखेरि एज अ नागरिक मतदाता तपाईँ उत्साहित हुनुहुन्छ या निराशामा हुनुहुन्छ? एज अ भोटर? एज अ भोटर स्वाभाविक हो, नयाँ शक्तिहरू आएका छन् र लोकतान्त्रिक गणतन्त्रमा चाहिँ मन नपरेका नेता निर्वाचन मार्फत जनताले फाल्न पाउँछन्। त्यसको नाउँ हो गणतन्त्र। त्यसैले हामी जो गणतन्त्रमा अभ्यास गर्दैछौँ, मन नपरेका नेता, जनतालाई अरू पनि नेता मन परेका थिएन, केही नेता फाल्नुभयो। सम्भवतः अर्को इलेक्सनसम्म थुप्रै नेता, पुराना नेताहरू फालिन्छन् र त्यसमा नयाँ नेताहरू, नयाँ राजनीतिक शक्तिहरू, नयाँ नीतिका साथ उहाँहरू आउनुहुनेछ र यो देशलाई, यो मल्टिपार्टी डेमोक्रेसीलाई टिकाउनुहुनेछ भन्ने मलाई विश्वास लाग्छ। यो परिणाम हेर्दाखेरि तपाईँ एज अ फ्रिलान्सर, हजुर, यो परिणामलाई कसरी हेर्नुहुन्छ तपाईँ? ठिक हो या अझ यसले देशलाई स्थायित्व दिन्छ? तपाईँ त अर्थशास्त्री पनि। देशमा उत्पादन, अर्थतन्त्र, अहिले जनताका देखिरहनु भएको छ महँगी, भ्रष्टाचार, धेरै विथितिहरू थिए। यो अङ्कगणितीय संसदीय अङ्कगणितलाई पार्ने असर र यो म्यान्डेट, जनताले दिएको म्यान्डेटको सन्देश के बुझ्नुभयो तपाईँले? तपाईँले जुन केही कम्पोनेन्टहरू, भ्यारिएबल्सहरू उठाउनुभयो, भ्रष्टाचार छ, महँगी छ, होइन, यो सबै यो चाहिँ यो इलेक्सनले सल्भ गर्न सक्दैन। यो परिणामले सल्भ गर्न सक्दैन। किनभने इलेक्सन मार्फत नीतिको सेलेक्सन हुनु पर्थ्यो। यहाँ नीतिको त छलफलै भएन।
यहाँ गीत गाएर होइन भोट लिने काम भयो होइन, रुख चिन्हकोले रुखको गीत गायो अनि जनता त्यसैमा नचायो। इस्यु के हो? त्यहाँबाट मान्छे डेभिएट, तिनको ध्यान इस्युमा होइन तपाईँको नाचगानमा सीमित भयो। नेकपा एमाले सूर्य चिन्हको प्रचार त्यसै गरेर गर्यो, गीत गायो, नाच्यो होइन, ऱ्याप गर्यो उसले त्यसै गरेर, ताकि अर्कोले त्यही गर्यो। त्यसैले हामी कहाँ के कल्चरको स्थापना भयो भने निर्वाचनले जुन इस्युको छलफल गर्नु पर्थ्यो, एजेन्डामाथि छलफल गर्नु पर्थ्यो, हाम्रो निर्वाचनले एजेन्डामाथि छलफलै गर्दैन। फलस्वरूप के भयो त, जबसम्म तपाईँ प्रब्लमलाई च्यालेन्ज गर्नुहुन्न तबसम्म सल्युसन निस्किन्छ र निस्किँदैन नि। हाम्रो निर्वाचनले मल्टिपार्टी डेमोक्रेसीको आधारभूत चरित्र के हो भने उसले निर्वाचन मार्फत नीतिको सेलेक्सन गर्नुपर्छ र प्रब्लम्सहरूलाई च्यालेन्ज गर्नुपर्छ। म यो सल्भ नगरी छोड्दिनँ भन्नुपर्छ। तर हाम्रा प्रब्लमहरूको चर्चा त इलेक्सनमा हुँदैन। गीत गाएर मान्छे नाच्छन्, डिस्को नाच्छन् होइन, नेता नै गएर होइन अब ऱ्याप गर्छन्। त्यसरी इलेक्सन जित्ने तरिकाले नेपालको निर्वाचनबाट नेपालको समस्या समाधान हुने स्थिति छैन। यो इलेक्सन इन्टरटेनमेन्टको इलेक्सन भयो त्यसो भए? यो त त्यही त भयो त, सबैले गीत गाएर नाच्दै हिँडेका छन्, त्यसैमा भोट हाल्छन्। जसको नाचगान अलि धेरै भयो त्यसैले भोट पाएको छ अहिले। यो जनताको अभिमत हेर्दाखेरि बहुमत आउने देखिँदैन। यो त क्लियरिटी आइसकेको छ। समानुपातिको मत ट्रेन हेर्दा पनि पहिलो र दोस्रोमा कङ्ग्रेस र एमालेको प्रतिस्पर्धा छ, प्रत्यक्षमा पनि कङ्ग्रेस र एमालेको प्रतिस्पर्धा छ। यो दौरानमा चाहिँ जनताले माओवादीले अलिक सानो साइज दिएको छ, जहाँ एक स्वतन्त्र पार्टीलाई चाहिँ उदय गराइदिएको छ, समानुपातिकमा अत्याधिक मत उसले प्राप्त गरिरहेको छ। जनताको म्यान्डेटको सन्देश के हो? यो पार्टीलाई यो गर त्यो गर, जस्तो कङ्ग्रेस लार्जेस्ट जस्तो देखिरहेको छ फर्स्ट पार्टी, सेकेन्डमा एमाले छ, केही सिटको फरक देख्ला, 5-7 सिटको फरक, माओवादी तेस्रो, एकीकृत समाज यो स्वतन्त्र पार्टी चौथो, या यो हाराहारीमा उसको पोजिसन देखिँदैछ। एकीकृत समाजवादी पार्टी राष्ट्रिय पार्टी बन्छै बन्दैन जनताको म्यान्डेट हेर्दाखेरि समानुपातिकमा त्यस्तो देखिन्छ। रापरपाको पुनरुदय भएको छ, हिजो एकपटक चर्चामा थियो, फेरि उसको पुनर्मिलन, पुनर्विघटन, फेरि एकता र महाधिवेशनपछि जुन परिस्थितिमा चुनावबाट जनताले अनुमोदन गरे, जनताको यो परिणामको म्यान्डेट के हो? यो परिणाम चाहिँ कृत्रिम परिणाम हो अहिलेको। कस्तो कृत्रिम? कसरी कृत्रिम हो भने तपाईँले निर्वाचनमा जाँदाखेरि नीति लिएर जाने हो नि त। निर्वाचनमा पिपुलले उसको नीति, प्लान, प्रोग्राम होइन त्यो हेरेर एनालिसिस गरेर अनि उसको भाइबल छ कि छैन, त्यो नीतिबाट देशलाई आजको समस्याबाट मुक्ति मिल्छ कि मिल्दैन भनेर विश्लेषण गर्नु पर्थ्यो। तर अहिले त 5 पार्टी मिल्या छन् एकापट्टि, कसको नीतिलाई जनताले भोट हाल्ने हो त्यो पनि ठेगान छैन। अर्कोपट्टि होइन 5 पार्टी मिल्या छन्, 5 दल अर्कोतिर पनि छ, अर्कोपट्टि पनि छन् होइन। गणतन्त्रवादी नेकपा एमाले राजतन्त्रवादी राप्रपासँग मिल्या छ होइन। लोकतन्त्रवादी भन्ने नेपाली काङ्ग्रेस एकदलीय व्यवस्था ल्याउन चाहने होइन प्रचण्डजीसँग मिल्या छ। कहाँ अनि भोलि जोसँग पनि मिल्ने स्थिति छ। यहाँ कसैको नीति, यो नीतिको लागि बहसै भएन। यो स्वार्थका बहसहरू, यो स्वार्थ पुरा गर्नलाई निर्वाचन गरिएको हो अहिलेको निर्वाचन। यदि साँच्चै निर्वाचन पिपुलले तपाईँको नीतिको सेलेक्सन गर्न पाउने हो भने काङ्ग्रेसको नीति सेलेक्सन गर्न पाउनुपर्छ जनताले, एमालेको नीति सेलेक्सन गर्न पाउनुपर्छ। माओवादीको नीति क्लियर कट, माओवादीले कस्तो अर्थव्यवस्था चाहेको हो नेपालमा, शासन व्यवस्था, राजनीतिक शासन व्यवस्था कस्तो चाहन्छ, काहीँ छलफल भएको छ? एमाले कस्तो अर्थव्यवस्था चाहेको छ? नेपाली काङ्ग्रेसको अर्थव्यवस्थाको सिस्टम के हो? यो त भरे चुनावका लागि चुनाव मात्रै भयो, जित्नको लागि, केवल स्वार्थको लागि। यी दलहरू पहिले डरायो है चुनावमा जानलाई, जनताको बिचमा टेस्टेड हुन नै उहाँहरू डराउनु भयो। अर्कोतिर त मतै कम खस्यो। त्यसपछि पनि अब जनताले चाहिँ यी दलको विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको देखिन्छ। भलै अब मान्छेले यी दलले आज जस्तो ओलीजीले भन्नुभयो यो त मिडियाले गर्दा हो, यो धेरै लामो टिक्दैन, यो अहिले आएको आँधीबेरी हो, यो धेरै लामो चल्दैन भनेर उहाँले एक किसिमले भन्नुभयो। हाकाहुकी गरेर आएका पार्टीहरूको भविष्य छैन भन्नुभयो। खास गरी यो मेजर दलहरूप्रति जनताको अहिले पनि ट्रेन्ड देखिन्छ। कङ्ग्रेस एमालेको विकल्प देखिँदैन। माओवादी अलि सानो साइजमा आयो। माओवादी यत्रो अघिल्लो पटक सफलता प्राप्त गर्यो, यसपटक कङ्ग्रेससँगको उसको समीकरणमा जनताले उसलाई दण्डित गरेको हो कि कङ्ग्रेसले बेइमानी गरेको हो कि एमालेलाई प्रतिगमनकारी भने पत्ता साफ पार्छु भन्नुभयो उहाँहरूले, तर त्यो पनि देखिएन। जनताले फेरि उसलाई पनि आफ्नो एउटा पोजिसनमा तिमी दोस्रो नै हो, दोस्रो बस, या हिजो पहिलो बनाएको अब तिम्रो पालो दोस्रो हो, यो आलो पालो जस्तो देखिन्छ। यो जनताले दिएको म्यान्डेट मैले बुझ्न सकिनँ, खास के रहेछ यसको अर्थ? यो जनताले फ्रीली के गर भनेर दिएको म्यासेज। एक्ज्याक्टली, जनताले फ्रीली भोट र आफ्नो ओपिनियन राख्न पाउने भए एउटा परिणाम आउँथ्यो। यो त अहिले एउटा पोलिटिकल सिन्डिकेट भयो। 5 जना मिल्या छन्, 5 जना मिल्या छन् अनि अरूलाई आउन दिया छैन। स्वतन्त्र रूपमा आइडियाहरू फ्लो हुनु पर्थ्यो। लोकतन्त्रमा चाहिँ तपाईँको ओपिनियन पिपुलले बनाउन पाउनुपर्छ।
तर यहाँ त 5 दलको तानाशाही त देखियो। त्यसले पिपुल टेरोराइज गर्यो उनीहरूले। 5 दल, एउटै दलको कार्यकर्ता 10 लाख छन्, यहाँ 8 लाख 10 लाख कार्यकर्ता छन्। तपाईँको 5 वटा दल मिलेपछि त्यत्रो मान्छेसँग इन्डिभिजुअल जुन भोटर छ त्यो त थ्रेटिङ। जुन अपेक्षा गठबन्धनको थियो नि, हामी 5 दल छौँ, हामी त स्थानीयमा पनि बलियो छौँ, अहिलेको संसदमा पनि हामी पहिलो र तेस्रो हामी नै हो, हाम्रो बन्छ, दोस्रो र तेस्रो मिलेपछि पहिलो बन्छ भन्ने जुन उहाँहरूको आकलन थियो, फाइदा हेर्दा त काङ्ग्रेसलाई फाइदा जस्तो देखियो। गठबन्धनले जुन अपेक्षा गरेको थियो त्यो अपेक्षित परिणाम आयो या असफल भयो गठबन्धन, या यसको फाइदा बेनिफिट मात्रै काङ्ग्रेसले उठायो, के हो तपाईँको? यसको अहिले हेर्दाखेरि चाहिँ माओवादीले काङ्ग्रेसलाई इमान्दारितापूर्वक भोट हालेको देखिन्छ, तर काङ्ग्रेसबाट चाहिँ त्यो इमान्दारिता काङ्ग्रेसका भोटरहरूमा चाहिँ अलिकति फ्लक्चुएसन देखिन्छ र म त्यो हुनुपर्छ भन्छु। जुन भोटरले काङ्ग्रेस पार्टीले भनेको व्हिप मानेन, भोटर पिपुल भने त फ्रिडम हो नि त, ऊ त फ्री हुनुपर्छ नि त। आस्थावान हो पार्टीको, ऊ त उसको दास होइन नि, उसको दास त होइन। त्यसैले नेपाली काङ्ग्रेसका भोटर्सहरूमा चाहिँ अलिकति फ्लक्चुएसन देखियो। अब माओवादी र एमालेका भोटरहरूमा चाहिँ त्यो फ्लक्चुएसन छैन, उनीहरू चाहिँ आफ्नै जहाँ भनौँ नेताले जहाँ भनौँ त्यहीँ हाल्छन् होइन, त्यो चाहिँ देखियो। त्यसलाई इमान्दारिता भन्ने अथवा दास्ता भन्ने होइन, मेरो भाषामा चाहिँ म दास्ता भन्छु, मुक्त हो भन्छु। र काङ्ग्रेसहरूले चाहिँ सबैले हँसिया हथौडामा हालेनन् अथवा सबैले होइन कलम चिन्हमा हालेनन्। के हो भने तपाईँले हेर्नुभयो अमरेश सिंहजी काङ्ग्रेसले टिकट दिएन, चुनाव उठ्नुभयो, जितेर आउनुभयो। कैयौँले देखिरहेको छौँ हामीले देशैभरि हेर्दाखेरि पार्टीबाट बागी हानेर उम्मेदवारी दिएर स्वतन्त्र भएर चुनाव जितेर आयो भनेको अर्थ काङ्ग्रेस सुत्केको ट्रेन हिजोदेखिको यो त थाहा थियो प्रचण्डलाई। प्रचण्ड कहाँ चुके या प्रचण्डको अवस्था अब के हुन्छ? प्रचण्डजीको प्रब्लम के हो भने उहाँले आफ्नो भिजन, यो देशलाई कस्तो बनाउन चाहने हो नेकपा माओवादीले, त्यो पिक्चर आएन। आफ्नोभन्दा अरूको एजेन्डा पछि अर्को उहाँ बन्नु आमूल परिवर्तनको लागि आउनुभयो, तर स्थिति त्यस्तो देखिएन। उहाँ यही व्यवस्थामा काङ्ग्रेस र एमाले जे अभ्यास गर्दै थिए त्यही देखिएछ नि, सत्तामा जानलाई घरि यता मिल्यो सत्ता जानलाई। त्यसले गर्दा उनलाई यो कन्सिस्टेन्सी पोलिटिक्समा चाहिँ एकाउन्टेबिलिटी, कन्सिस्टेन्सी र क्रेडिबिलिटी यसले बडो महत्त्व राख्छ। प्रचण्डजीहरूले क्रेडिबिलिटी गुमाउँदै हुनुहुन्छ, कन्सिस्टेन्सी गुमाउँदै हुनुहुन्छ। त्यसैले मेरो आग्रह के हो भने उहाँको भविष्य छ, किनभने कार्ल मार्क्सले प्रतिपादन गरेको, माओ सेतुङले एक्सर्साइज गरेको नीतिमा उहाँहरू हुनुहुन्छ, नीति छ उहाँहरूसँग, तर त्यो नीति लागू गर्नको लागि उहाँले क्लियर कट म नेपाललाई यस्तो व्यवस्था दिन चाहन्छु, मेरो अर्थव्यवस्था यस्तो हो, मेरो राजनीतिक चिन्तन यो हो भनेर भोट घट्ला अथवा बढ्ला डराउनुहुन्छ। ढिला भएन र भने अब त प्रचण्डका निम्ति त ढिला भयो लाग्छ मलाई चाहिँ। तपाईँलाई के लाग्छ? हो ढिलो भयो, तर अझ उहाँले जति डिस्गाइज गर्न खोज्नुहुन्छ, उहाँको भित्री मन र व्यवहारमा जति कन्सिस्टेन्सी हुँदैन, आइडियोलोजी र एक्सनमा जति डिफ्रेन्सेस हुन्छ उहाँलाई त्यत्तिकै घाटा छ। त्यो हेर्दाखेरि नि माओवादी यस्तो प्रयोगको एउटा सूत्र बन्यो, ऊ जससँग प्रयोग हुन्छ नि उसको फाइदा अर्को लियो। जस्तो गत निर्वाचनमा ऊ एमालेसँग मिसियो या गठबन्धन गर्यो, उसको फाइदाले एमाले पहिलो लार्जेस्ट बन्यो। यसपटकको निर्वाचनमा ऊ काङ्ग्रेससँग गयो, काङ्ग्रेस फेरि लार्जेस्ट बन्यो। माओवादी यसरी युजेबल किन भयो? के कारणले युजेबल भयो? युजेबल देखिन्छु म चाहिँ, प्रचण्डलाई युजेबल देख्छु। तपाईँ के भन्नुहुन्छ? तपाईँको विश्लेषण ठिकै हो। किनभने यो व्यवस्था चाहिँ ट्रान्सपेरेन्सीमा चल्ने व्यवस्था हो। यसले एकाउन्टेबिलिटी खोज्छ, ट्रान्सपेरेन्सी खोज्छ, नेतामा मोरालिटी खोज्छ, इथिक्स खोज्छ, पोलिटिकल इथिक्स खोज्ने सिस्टम हो यो मल्टी पार्टी डेमोक्रेसी। तर हाम्रा नेताहरू, प्रचण्ड लगायतका सबै नेताहरूमा भान के भयो भने तपाईँको कन्स्पिरेसी थियरीमा उहाँहरू विश्वास गर्नुहुन्छ, षड्यन्त्रमा विश्वास गर्ने मान्छेहरू हो उहाँहरू ट्रान्सपेरेन्ट पनि हुनुहुन्न, कुनै कामको जिम्मा पनि लिनुहुन्न। राम्रो जति आफूले राम्रो भए आफूले गरे अनि नराम्रो जति सबै अर्कालाई ब्लेम गर्ने, उहाँहरू ब्लेम गेम प्ले गर्ने मान्छे हो। तिनटै एमाले, काङ्ग्रेस, माओवादी उहाँहरू ब्लेम गेम प्ले गर्ने मान्छे हो। त्यसैले जनतासँग उहाँहरूको विश्वसनीयता, क्रेडिबिलिटी क्रमशः डाइल्युट हुँदैछ, त्यो कमजोर हुँदैछ। त्यसैले यो घट्ने सिलसिलामा एमाले र काङ्ग्रेस चाहिँ अलि पुराना खेलाडी भए, यिनीहरूलाई जनता झुक्याउन पहिलेको आवाजमा यिनीहरू जनता झुक्याउन सक्नुहुन्छ उहाँहरू। तर अब प्रचण्डजीहरू पनि जनता झुक्याउने नै हो हुन चाहिँ। उहाँले उहाँको भिजन मिसनमा क्ल्यारिटी, जनतालाई क्लियर कम्युनिकेसन उहाँ पनि गर्नुहुन्न। झुक्याउने तर कागको स्वरमा झुक्याउने हो। फरक त्यहाँ छ, मिठो बोल्ने कि खरो बोल्ने, तपाईँले भनेको कुरा ठिक हो। जस्तो सर अब यहाँबाट मान्छेले एउटा प्रिडिक्सन र एउटा एनालाइसिस, खास गरी यो राजनीतिक वृत्तमा म देख्दैछु, राप्रपाको पुनरुदय हुनु, स्वतन्त्र पार्टीको नवोदय हुनु र माओवादीको यो डाउन फ्लोमा चाहिँ ओह्रालो लाग्नुले नेपाली राजनीतिमा यथास्थितिका काङ्ग्रेस र एमालेप्रति ठिकठाकै वर्चस्व यिनकै छ यी रहे,
तर जसले आज यो देशमा गणतन्त्र संघीयता धर्मनिरपेक्षता इभन आजको देशको जुन एजेन्डामा देश छ संविधानका कुनै रिजर्भेसन भए पनि प्रचण्डले के भन्नुहुन्छ भने देश मेरो एजेन्डामा छ, हाम्रो नीतिमा छ, हामीले यो देश ड्राइभ गर्ने। नव उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी, पुनरुदय भएको राप्रपा र माओवादीको ओह्रालो यात्रालाई तपाईँको विश्लेषण के छ? तपाईँ माओवादी आन्दोलनबाटै नेपालबाट राजतन्त्र गयो, गणतन्त्र आयो, तर नेपालमा रियल गणतन्त्र छैन। गणतन्त्र किन? गणतन्त्र भनेको चाहिँ के हो भने मन नपरेको नेता मान्छेले हटाउन पाउनुपर्छ। 2 कार्यकालको अभ्यास हो गणतन्त्र भनेको। 2 कार्यकाल 3 कार्यकाल कति कार्यकाल हुने हो फिक्स हुन्छ। तर यहाँ आजीवन 46 सालदेखिका 3 नेता छन्। केपीजी 52 सालदेखि मन्त्रीको मन्त्री, 46 सालमा शेरबहादुरजी मन्त्री हुनुहुन्थ्यो, 46 सालको होइन झलनाथजी क्याबिनेट कृष्णप्रसादको क्याबिनेटमा हुनुहुन्थ्यो, माधवजी अप्पर हाउसमा जहिले पनि नेता। मान्छेले कन्टिन्यू शासनमा बस्नु चाहिँ राजतन्त्र हो। एउटै मान्छेले कन्टिन्यू शासन गर्यो, त्यसैले उसले बेठिक गर्यो भनेर राजतन्त्र हटाउनु परेको थियो। अहिले अर्को एउटा नयाँ राजतन्त्र, धेरै मान्छे राजा भन्छन् हो, नयाँ किसिमले मान्छे आयो। त्यसैले नेपालमा गणतन्त्र उहाँले ल्याएको हो, तर गणतन्त्रको अभ्यास भएन। के जनताले परिवर्तनको पक्ष चाहेनन् र यथास्थिति र नव उदाएका पार्टीहरूको एजेन्डा के हो, उसको आइडियोलोजी के हो त्यो त देखिएन। भले यिनको निराशामा देखिएका कयौँ स्वतन्त्र व्यक्ति इमेज राम्रो भएको, यसमा अर्थ के भने म कसैलाई अन्डरस्टिमेट गर्न सक्दिनँ। प्रबुद्ध प्रतिष्ठा एक किसिमको समाजमा राम्रो इमेज भएको व्यक्तिलाई जनताले चुनेको देखिन्छन्। इभन रविजी आफै पनि एउटा सेलिब्रिटी मान्छे, त्यत्रो जनताको बिचमा काम गर्नुभयो एउटा मिडियाकर्मीको रूपमा, अहिले उहाँलाई जनताले विश्वास गरे। राप्रपाको विषयमा म चर्चा गर्न चाहन्छु। एजेन्डागत रूपमा तपाईँले भने जस्तो गणतन्त्रको पक्ष सबै गर्ने माओवादी, तर यथास्थितिका कङ्ग्रेस र एमाले परिवर्तनका सम्भागको पक्षमा देखिए पनि जनता आज यो म्यान्डेट हेर्दाखेरि माओवादी र जसपाको पतन जसरी देखिरहेको छु मैले, यो पतन त अब भन्दैन, ओह्रालो यात्रा। मधेसमा जसपा जसले मधेस प्रदेश, मधेसको संरचना संघीयताको पक्ष मधेस विद्रोह गर्यो, त्यो पार्टी आज अस्तित्वको लडाइँमा पुग्यो। माओवादी आज अस्तित्वको लडाइँमा पुग्यो, जो परिवर्तनका सम्भाग थिए। यो एलायन्सका कारणले यस्तो भयो कि सर यी एजेन्डाबाट विचलित भएर जसका कारणले गर्दा पुनरुदय राप्रपा र स्वतन्त्र पार्टी आयो, के लाग्छ सर? यिनीहरूको एजेन्डाले नेपालको समस्या समाधान नै भएन। जुन जुन एजेन्डा रिजेक्ट के हो? यिनीहरूको एजेन्डा रिजेक्टेड, यिनीहरूको आउटडेटेड एजेन्डा भनौँ न। यो औषधिले काम गर्दैन। अब नेपालको समस्या समाजवादी र साम्यवादी चिन्तनबाट बोकेका साथीहरूले जुन जसरी हिँड्नु भएको छ त्यो चिन्तनबाट नेपालको समस्या, गरिबी पनि घटेन, नेपालमा गरिबी बढेर गयो। हामीले अनुभव के गर्यौँ भने यति हाई ट्याक्सिङ भयो कि मिडल क्लास पपुलेसन जो अलिकति बढ्दै थियो, त्यसको भोल्युम अलिकति बढ्दै थियो, त्यो अब पुवर क्लासमा, लोअर लेभलमा पुग्यो। त्यो पुवर क्लासमा चेन्ज भयो। तपाईँको ह्यान्डफुल मान्छेको हातमा रिसोर्स जति सबै क्याप्चर भयो। ब्याङ्क, इन्डस्ट्री होइन, अनि अब ठेक्कापट्टा, सबै रिसोर्सहरू, जङ्गल, वन, खनिज, ठेक्कापट्टा सबै, अनि सिंहदरबारको शक्ति, त्यो रिसोर्स 17 खर्बदेखि सारा रिसोर्स चाहिँ ह्यान्डफुल मान्छेले क्याप्चर गरे। त्यसो गर्दा गरिबी बढेर गयो। मान्छेहरू गरिबी हटोस् भन्न चाहन्छन् है। रोजगारी छैन, उहाँहरूले उद्योग जम्मै बन्द गर्नुभएको छ। रोजगारीको कुनै प्लान छैन। रोजगार प्रत्येक दिन मान्छे बाहिर जान्छन्, हरेक दिन विद्यार्थी बाहिर जान्छन्। नेपालको शिक्षा उहाँहरूले समाप्त गर्नु। सर यो विषयमा म एकैछिनमा आउँछु। माओवादी र जसपाले जस्तो मधेसको एजेन्डाको मसिया भनेर, हजुर, मधेसको विद्रोहको सम्वाहकको रूपमा जसपा हेरियो, इभन त्यसको पात्र उपेन्द्र यादव, हजुर, जनयुद्ध र गणतन्त्रको एउटा नायकको रूपमा हेरिए प्रचण्ड। विगत 10-15 वर्ष 64 पछिको निर्वाचनपछि ओह्रालो जुन अवस्था देखियो, हिजो एउटा आकर्षण र आज विकर्षण जस्तो देखिएको यो परिस्थिति हेर्दाखेरि सर माओवादी र जसपा यस्तो पोजिसनमा पुग्नु के अवस्थाले यस्तो बन्यो भन्ने एउटा प्रश्न मेरो। खास गरी यस्तो अवस्था आउनु पछाडि कारण के उहाँहरू सत्तामै बसेका कारणले जनताको व्यवस्था गरे कि यो पार्टीगत रूपमा हेर्दाखेरि यिनका एजेन्डा अब होइन, यी ठिक गरेनन्, यिनले बोले एउटा, व्यवहारमा एउटा बु के चाहिँ जनताले यिनलाई सबक सिकाउनु खोज्यो? पहिलो कुरो त यिनीहरूको एजेन्डै यो देशलाई को हितमा छैन। जुन एजेन्डा उहाँहरूले बोकेर हिँड्नु भएको छ, नेपाललाई आज चाहिएको इकोनोमिक ट्रान्सफर्मेसन हो। बहुदलीय प्रतिस्पर्धा नै हो संसारमा हुने। चाहे जुनसुकै देश जो डेमोक्रेटिक कन्ट्रीहरू छन् त्यसमा बहुदलीय प्रतिस्पर्धा हुन्छ। त्यस्तो बहुदलीय प्रतिस्पर्धामा के हुन्छ भने जनताका समस्या निर्वाचन मार्फत जनताका समस्या एड्रेस हुनुपर्छ। तर नेपालमा निर्वाचनमा एजेन्डै बोकिएन। गीत गाएर चुनाव लिने, भोट लिने, तपाईँ नाच्दै एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई गाली गर्ने, एकदम
मैले त अचम्म कल्चरल मार्क्सिजम भन्छु म यसलाई, चाहे काङ्ग्रेस होस् चाहे एमाले होस् चाहे अहिले नआएको पार्टीहरू हुन्, यी सबैले गीत गाएर, गीत त अरू बेला गाए भइगयो नि, फिल्म हेर्न गए भइगयो नि, राम्रो गीत गाउने हलमा हुन्छन् नि त मान्छे। निर्वाचनले चाहिँ जनताका समस्याहरू जो दैनिक समस्या पर्छन्, महँगी यत्रो छ, कहिले चर्चा भयो निर्वाचनमा? कोही चर्चा गर्न तयार छैन, कुनै पार्टी तयार छैन। एउटाले प्रतिगमन भन्यो, एउटाले यो चाहिँ ठग बन्धन भन्यो, सक्यो। केवल वाक्य लिप सर्भिस गर्ने। यसले के गर्यो भने काङ्ग्रेस र कम्युनिस्टप्रति अर्थात् समाजवादी र साम्यवादीहरूप्रतिको मोहभङ्ग भएकै हो, यो क्रमशः डिग्रेड हुँदैछ। अलि चाँडो चिने तराई बेस्ट पार्टीहरूलाई जनताले अलि चाँडै चिने, तिनलाई अलि ओह्रालो लगाए। काङ्ग्रेस र एमाले अथवा कम्युनिस्ट पार्टीले चाहिँ 70 वर्षदेखि एउटा अभ्यास गरेका छन्, यिनलाई ओह्रालो लाग्न अलिकति समय लाग्छ। यसको अर्थ के, कङ्ग्रेस र एमाले बाहेक अब यी तेस्रो शक्तिको रूपमा माओवादीलाई जनताले तिमी ठिक छैनौ या तिम्रो एजेन्डा यी नै काङ्ग्रेस एमाले बोकिसके, अब तिमी किन चाहियो भन्ने म्यासेज त होइन? माओवादी पनि त कम्युनिस्ट पार्टी हो नि, एमाले पनि कम्युनिस्ट पार्टी हो, सेन्टर टु लेफ्ट पार्टी हो, काङ्ग्रेस पनि सेन्टर टु लेफ्ट पार्टी हो, वामपन्थी पार्टी हो काङ्ग्रेस, यी सबै वामपन्थीहरू। वामपन्थीको एजेन्डा नेपालमा सुट हुँदैन। स्पष्ट कुरो चाहिँ वामपन्थीहरूले नेपाललाई न गरिबीबाट मुक्त गर्न सक्छन्, न बेरोजगारीबाट देशलाई मुक्त गर्न सक्छन्, न इन्फ्लेसन यिनीहरूले कन्ट्रोल गर्न सक्छन्, महँगी कन्ट्रोल गर्न सक्छन्। यिनीहरू यी एजेन्डाहीन मान्छे हुन्, केवल सत्ता स्वार्थको निम्ति। त्यसैले मैले भन्ने गरेको छु, अब आउने जुन पार्लियामेन्ट बन्छ, यो त हङ पार्लियामेन्ट बन्छ, यिनीहरूले पैसा खर्च गर्ने, सांसद किन्ने, होइन? जसरी त्यो त देखियो, स्वतन्त्रहरूको आउनु भनेको त्यही हो। साना साना दल आउनु र 2-4 जना राष्ट्रिय पार्टी नभए पनि तिनलाई चाहिने के मन्त्री पद, अनि तानातान र लुछाचुनी नै हो। त्यो त सुरु भयो आजबाट। अनि अब पार्टीले कारवाही गर्छ भन्यो भने संविधान टक्क के अरे विधेयक ल्याइहाल्छन्, 20%मा हुने, कहिले 40%, कहिले 20%, कहिले अब 10%मा झर्ला, अथवा एकजना पनि जानुपर्ने भनेर 2जना छ भने एकजना हुने। त्यसैले यो अहिलेको काङ्ग्रेस र कम्युनिस्टको स्वार्थ भनेको, अथवा समाजवादी र साम्यवादी, तराईका पनि त्यो समाजवादी पार्टीहरू हुन् यिनीहरू, सेन्टर टु लेफ्ट पार्टीहरू। हामी कहाँ संसदमा पनि उनीहरूको बहुमत छ, पपुलेसन पनि उनको बहुमत छ। तर एउटा बिर्सनु नहुने कुरो के छ भने संसारभरि नै वामपन्थीहरूले शासन गरेको देश चाहिँ कलङ्क हो। त्यो देश कहिल्यै विकास हुन सक्दैन, यही भाँड भैलोमा छ। यसको अर्थ के, नेपालका कुन दलको नेतृत्वमा चाहिँ सम्भव छ त? त्यसो भए तपाईले सोच्नु। अब नयाँ नीति, नयाँ यो सिद्धान्तमा नयाँपन खोजेका छन्, सिद्धान्तमा नयाँ व्यवस्था यही हो। मैले अघि नै निवेदन गरेका थिएँ, यसका चालकहरू, यो व्यवस्थाले ट्रान्सपेरेन्सी भन्यो, यो व्यवस्थाले एकाउन्टेबिलिटी भन्यो, यो व्यवस्थाले मोरालिटी भन्यो, यो व्यवस्थाले पोलिटिकल इथिक्स भन्यो, यो व्यवस्थाको चरित्र चाहिँ यो हो। तर स्ट्रिङमा बस्ने यो व्यवस्था हाँक्ने चाहिँ कन्स्पिरेसी थ्योरीमा विश्वास गर्ने, एकाउन्टेबल नहुने, कसैले लिन्छ, मेलम्ची किन बनेन, कसैले लिन्छ, जिम्मा लिन्छ, फास्ट ट्र्याक किन बनेन, कसैले जिम्मा लिन्छ। यतिका करोडौँ अर्बौँ रुपियाँ बेरोजु हुन्छ, प्रत्येक वर्ष 25% बजेट खाइदिन्छन् मान्छेले। ब्युरोक्रेसीले र पोलिटिसियनहरू मिलेर खान्छन्। बेरोजु भनेर सरकारले प्रतिवेदन प्रस्तुत गर्छ, तर कहिले त्यो बेरोजु उठ्छ, कसैलाई कारबाही हुन्छ? यो लेभलको दण्डहीनता कोसँग छ यो? अनि यो लेभलको बेरोजगारी बनाएको कसले? तपाईँले र मैले त होइन नि, नेताले ती नीति बनाएको छन्। जसले नीति बनाउँछ त्यसले बेरोजगारी बनायो नि त। सर, जस्तो आज एमाले अध्यक्ष ओलीको एउटा टिप्पणी आयो, हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्रहरू जुन किसिमले उदाए, हजुर, यी विचार सिद्धान्तका होइनन्, यी हाहा र हुहु गरेर मिडियाले जन्माइदिएको हो, त्यो हो त्यस्तो लाग्छ? उहाँको टिप्पणीलाई के भन्नुहुन्छ तपाईँ? अब मेरो आग्रह, मेरो उहाँसँग कुनै टिप्पणी छैन, उहाँले गर्नुभयो त्यो उहाँको आधारभूत सत्यता छ उहाँमा। तर मेरो आग्रह के हो भने जो नयाँ पार्टीहरू आउनु भएको छ उहाँहरू सोसलिस्ट हो। कम्युनिस्ट पार्टी भनेको सोसलिस्ट पार्टी हो, समाजवादी सिद्धान्तबाट, साम्यवादी सिद्धान्तबाट, मार्क्स लेनिन माओको सिद्धान्तबाट उहाँहरू गाइडेड हुनुभयो। नेपाली काङ्ग्रेस समाजवादी सिद्धान्तबाट गाइडेड भयो। यी दुईटै सिद्धान्तले नेपालको हित गरेन, किन गर्ने भए यो 30 वर्ष 33 वर्षमा गरिसक्थ्यो, विकास भएन। हामी चरम गरिबीको रेखा मुनि आज लगभग 80 लाख मान्छेसँग घर जग्गा छैन। प्रत्येक दिन 20-22 हजार मान्छे विदेशमा काम गर्न जान्छन्, प्रत्येक दिन 2200 विद्यार्थी विदेशमा पढ्न जान्छन्, प्रत्येक दिन 300 मान्छे भारतमा उपचार गर्न जान्छन्, नेपालमा उपचार हुँदैन। इम्पोर्ट मात्रै छ, एक्सपोर्ट हाम्रो कुनै छैन। इम्पोर्टमा ब्यान लगाइदियो तर एक्सपोर्ट त गर्न सकिएन, उत्पादन छैन, हैन? त्यसैले इन्फ्लेसन यति धेरै भयो, किन बजारमा मार्केटमा सामान नभएपछि स्वत मूल्य त बढ्छ, डिमान्ड हाई हुन्छ, सप्लाई छैन, हैन? त्यसो गर्दा
आज चुनावमा पैसा जसरी खर्च गरेका छन् नन प्रोडक्टिभ सेक्टरमा यत्रो पैसा इन्भेस्टमेन्ट भयो, त्यसले स्वतः इन्फ्लेसन बढाउने भयो। चुनाव पछाडि अझ निर्वाचन पछाडि अझ महँगी बढ्नेवाला छ। जनताको जीवन यति कष्टकर छ। यो कष्ट पार्या कसले त? यो त नीतिले पार्या होला नि त। यो नीति बनाएको कसले त भन्दा काङ्ग्रेस, एमाले, माओवादी मिलेर बनाएको नीति होइन यो। हरेक दिन विदेश जाने नीति कसले बनाएको हो? हरेक दिन महँगी बढ्ने नीति, कन्ट्रोल गर्न नसक्ने नीति कसले बनाएको हो? हरेक दिन गरिबी बढ्ने नीति कसले बनाएको हो? त्यसैले जुन नीति डिफेक्टिभ छ त्यो नीतिलाई करेक्सन गर्न हाम्रो आजको आवश्यकता हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भने स्वाभाविक अस्वाभाविक या यी दलको विकल्प हो या ओलीजीले भने जस्तै यो अहिलेको असन्तुष्टिमा चाहिँ यो मिडिया र हाहा र हुहु गरेर आएको हो? के हो खास? यो अलिकति हाहुमै आएको हो, मिडियाको कारणले पनि आएको छ। मेरो आग्रह के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् अथवा जनमत पार्टी भन्नुहोस् अथवा अर्को कुनै पार्टी भन्नुहोस्, तपाईँ सिद्धान्तका साथ आउनुहोस्। सिद्धान्तलाई च्यालेन्ज चाहिँ सिद्धान्तले गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त छैन? उसको इकोनोमिक एजेन्डा के हो? त्यो त संसदमा थाहा होला नि त। होइन, त्यो टेस्टेड गर्न बाँकी छ। उसको म्यानिफेस्टो हेर्दा त अहिले उसले बोलेको देखिएन। हो, म्यानिफेस्टो नै हो नि। निर्वाचन लड्ने मान्छेले, उसले पार्टीले उसले के भन्नु पर्यो भने मलाई मत दिनुहोस्, मलाई मत दिनु भने म बेरोजगारी यसरी सल्भ गर्छु, होइन, उद्योगहरू यसरी म व्यवस्थापन गर्छु, होइन, इन्फ्लेसनलाई यसरी कन्ट्रोल गर्छु। यो भने उसले प्राप्त गरेको भोट या उसको पार्टी जुन राइज भएको छ यो रवि लामी छानेको क्रेजका कारणले हो या यसका पछाडि उसको कुनै आइडियोलोजी र जनताले परिवर्तन देखे कङ्ग्रेस कम्युनिस्टको विकल्प चाहिँ हुनसक्छ भनेर चाहिँ सोसलिस्ट केजबाट समाजवादी र साम्यवादीहरूको जुन बन्धन छ त्यो बन्धनबाट मान्छेहरू मुक्त हुन चाहन्छन्। तर उसले पार्टी यदि भोलि गएर आज त यत्रो अवस्थामा छ, भोलि गएर यो लार्जेस्ट पार्टी बन्यो आफ्टर 5 इयर्स इलेक्सन हेरौँ 84 को इलेक्सनमा, त्यो बेला यो पार्टी कुन पोजिसनमा जान्छ? उसलाई त हामीले गुणदोष हेर्नका निम्ति त संसदमा पर्खिनुपर्छ। उसका अभिव्यक्ति भोलि नागरिकता विषयमा उसको अभिव्यक्ति हेर्नु पर्ला, राष्ट्रियताको विषयमा सरकारको उसको चाहिँ पर्फर्मेन्सको बारेमा उसले के आवाज उठाउँछ, सडकमा बोल्ने कि सदनमा बोल्ने कि होइन, महँगीको बारेमा के भन्ला, यी राष्ट्रियताको सवालमा कस्ता उसका एजेन्डा हुन्छन्, कुन पोलिसीमा ऊ बस्छ, कुन लाइनमा उसको चाहिँ धारणा हुन्छ, ल्याएका विधेयकहरू जुन हुन्छन् प्रपोजलहरू त्यसमा चाहिँ उसको अवस्था के रहन्छ त्यो त टेस्ट हुन बाँकी छ। सर मलाई एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको रोल यसपटक संसदमा कस्तो होला जस्तो लाग्छ तपाईँलाई? राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले हामीले मूल्याङ्कन गर्ने भनेको उसको डकुमेन्टबाट हो। त्यसैले केपीजीले जुन भनिरहनु भएको छ यसको नीति छैन, नीति नभएको पार्टीहरू हराउँछन्, त्यो सत्य कुरा हो, उहाँले बोलेको सही कुरा हो। त्यसैले मेरो आग्रह के हो भने जुन सिद्धान्तले यो देश अगाडि बढेन, साम्यवादी सिद्धान्तले, उहाँले सिद्धान्त खोज्नु भएको कुन सिद्धान्त त जस्तै तिम्रो सिद्धान्त के हो भनेर मलाई कसैले सोध्यो भने म इन्डिभिजुअल फ्रिडम भन्छु, इन्डिभिजुअल लिबर्टी भन्ने मान्छे हुँ भनेर भन्छु। पोलिटिकल्ली म इन्डिभिजुअल फ्रिडम चाहन्छु, मेरो एजेन्डा हो त्यो। इकोनोमिकल्ली म फ्री ओपन र कम्पिटेटिभ मार्केट चाहन्छु भनेर भने मैले, मेरो एजेन्डा यही हो, होइन, मेरो त्यसमा विश्वास छ। रविजीले पनि भन्नु पर्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टीको इकोनोमिक एजेन्डा, फाइनेन्सियल एजेन्डा के हो, इकोनोमिक पोलिसी के हो, उहाँको मार्केटलाई उहाँ कसरी हिँडाउन चाहनुहुन्छ, प्राइभेट सेक्टरलाई हेर्ने उहाँको दृष्टिकोण के हो? गएकाहरूलाई म स्वदेश फिर्ता ल्याउँछु, रोजगारी दिन्छु, मेरो सरकार बन्यो भने भन्नुभएको छ। भले अब यो राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक तपाईँको विश्लेषण, तपाईँको प्रेडिक्सन, एजम्पसन या तपाईँको नजरबाट के, मैले जस्तो आफूले पनि मैले पनि इभ्यालुएसन गरेर आउँछु, तपाईँको इभ्यालुएसन राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक सरकारमा जान्छ या प्रतिपक्षमा बस्छ? जानुपर्छ भन्छु म, मेरो सल्लाह। त्यो त उहाँहरूको किन जाने म्यान्डेटलाई प्रतिपक्षमा बस्छ, तिमी हाम्रो आवाज उठाइदेऊ सदनमा, तिमी यी दलहरूसँग नमिल, तिमी यो संसदीय र यो सरकारको फोहोरी खेलमा नलाग, तिमी हाम्रा बारेमा बोल र यिनलाई सचिनलाई घोषपेच गर या प्रेसराइज मात्र गर भन्ने पो हो कि? या तपाईँले भने जस्तै यो जुन म्यान्डेट छ तिमीहरू केही गर्न चाहने मान्छे हो, तिमी गर्न पनि चाहन्छौ, सक्छौ पनि होला, तिमीलाई यो म्यान्डेट यसर्थ छ कि कुनै सरकारमा गएर तिमीहरू काम गरेर देखाऊ भन्ने हो कि हो? होइन, अहिले त अब कोलिसन गभर्मेन्ट बन्ने हो, त्यो त सिनियरिटी छ, होइन, कोलिसन गभर्मेन्ट बन्ने हो, हङ पार्लियामेन्ट हो यो। त्यसैले जो पनि यहाँ कोहीसँग अछुतो छैन, जोसँग पनि मिल्न सक्छन्। त्यसैले मैले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् अथवा जनमत पार्टी भन्नुहोस्, जो नयाँ फ्रेस म्यान्डेट लिएर आउनु भएको छ उहाँहरू र केही गर्छु भन्ने फिलिङका साथ आउनु भएको छ, उहाँलाई रोक्नु हुँदैन। र काङ्ग्रेस र एमाले जस्ता पार्टीहरू यसलाई निषेध गर्ने कि यसलाई सहकारी गरेर लग्ने? किनभने यो जुन आज अभिव्यक्ति सुन्दा त लाग्छ कि यसलाई निषेध हुन्छ, मलाई चाहिँ जहाँसम्म लाग्छ निषेध गर्नु राजनीतिक रूपमा पनि नैतिकता हुँदैन र उसलाई म बाहिर बस्छु भन्नु पनि अन्डरएस्टिमेट गरेर जसरी अभिव्यक्ति छ। राजनीतिमा त सहकारी
एक किसिमको कोलिसन कल्चर चाहिन्छ, भोलि गएर सहकार्य गर्नु पर्ला, उसको समर्थन लिनु पर्ला, विधेयक पास गर्नु पर्ला, सदनमा संसद बनाउनु, सरकार बनाउन भोलि अल्पमत त्यो बेला त चाहिएला। जुन अभिव्यक्ति छन् यस्तो देखिन्छ। अब कुरा गरौँ सर, संसदको अङ्कगणितमा यथास्थितिमा गठबन्धनको बहुमत पुग्ने अवस्था छ? यो अङ्कगणित समानुपातिक र प्रत्यक्ष हेर्दा माओवादीको बारेमा एकैछिनमा आउँला, तत्काल सत्ता गठबन्धनको बहुमत आउने अवस्था तपाईँ देख्नुहुन्छ या हुन्न? मैले राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका अहम देखाएको छु। यो किङ मेकरको पोजिसनमा आउन सक्ने स्थिति मैले देखाएको छु, किनभने समानुपातिक पनि छ। यसको राम्रो छ, उनीहरूको पोजिसनमा भोट एकदम बढिया छ राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यसैले मेरो आग्रह के छ भने तपाईँहरू किङ मेकर हो, अर्कालाई सरकारमा पठाएर बाहिरबाट ताली पिट्दाखेरि डेलिभरी दिन सक्नुहुन्न। तपाईँ साँच्चीकै देशलाई डेलिभरी दिन चाहनुहुन्छ, सपोज एउटा पोलिसी मात्रै चेन्ज गरिदिनुहोस् न। तपाईँ एजुकेसनमा पोलिटिकल जुन इन्टरफेरेन्स छ, कलेजहरूमा स्कुलहरूमा राजनीतिले व्यापक जुन प्रोफेसरहरू डिभाइडेड छन्, स्टुडेन्टहरू डिभाइडेड छन्, कर्मचारीहरू डिभाइडेड छन्, आज एजुकेसन सेक्टर समाप्त भएको छ। यसलाई फाइनेन्स एजुकेसन मिनिस्टर बन्नुहोस्, यसलाई सुधार गर्नुहोस्। फाइनेन्स मिनिस्टर बन्नुहोस्, इकोनोमिक पोलिसी अलिकति सिफ्ट गराउनुहोस्, मार्केटलाई फ्रिडम दिनुहोस्, अलिकति मार्केटलाई फ्रिडम गरिदियो भने तिमीले पाएको जिम्मेवारीमा तिमी इमान्दारितापूर्वक काम गर। डेलिभरीको सवालमा तिमीले जे भनेथ्यौ हिजो, तिमी आफ्नो पोजिसनमा लिएर। तर यो विषयमा फेरि सरकार भन्ने कुरा त कार्यकारी चल्ने प्रधानमन्त्रीको अन्डरमा हो। हेर्नुहोस्, अनि उहाँले काम गर्न दिनुहुन्छ लाग्छ? होइन, प्रधानमन्त्रीले नदिए त्यही कुरो जनतालाई भन्ने नि त। मैले तपाईँलाई यो गर्न खोजेँ किन राजनीति हो, यहाँ त जे पनि चल्छ। रवि लामी छाने किमेकर हो, एक्ज्याक्टली। यो पार्टी चाहिँ सरकारमा जानुपर्छ भन्ने तपाईँलाई लाग्छ? एकदम जाँदा राम्रो हुन्छ, जाँदा राम्रो हुन्छ, किनकि उहाँले जनतालाई डेलिभरी जनतालाई दियोस् भन्ने आश नै छ। अहिले हेर्दाखेरि प्रारम्भिक रूपमा यो जुन मत परिणाम र दलहरूको एक्सर्साइज देखिन्छ, हजुर, स्वतन्त्र पार्टीभन्दा बढी प्रायोरिटी माओवादीलाई यथास्थितिमा एमाले र कङ्ग्रेसले दिएको देखिन्छ। यसका पछाडि के प्रदेशका मुख्यमन्त्रीको लोभ हो या संवैधानिक नियुक्तिको विषयमा हो? प्रदेशमा चाहिँ माओवादी निर्णायक देखिन्छ, संसदीय रूपमा 3 दल नै देखिन्छ। अब माओवादी सहितको चाहिँ स्वतन्त्र पार्टी लैजाने सवालमा उहाँहरूको सहकारी देखे पनि यो अब कति होला भन्ने लाग्छ। अबको सिनेरियो के हुन्छ लाग्छ तपाईँलाई? अबको सत्ता समीकरण कस्तो हुन्छ? पहिलो राउन्डमा संविधानको धारा 76 को 1 सम्भव छैन, संविधानको धारा 76 को 2 मा जानुपर्नेछ। फर्स्ट पार्टीले चाहिँ सरकारको लिड गर्नेछ, त्यसले 30 दिनभित्र विश्वासको मत लिनु पर्ला। त्यसपछि उसले विश्वास मत पायो त 2 वर्षसम्म अविश्वास ल्याउन मिल्ने छैन। के देखिन्छ सर? संविधानको धारा 1 सम्भव छ, 2 सम्भव छ या 3 मा जानुपर्छ? 2 वा 2 भन्दा बढी के हुन्छ यसको अबको अवस्था? अब अहिले कोलिसन गभर्मेन्ट भएको हुनाले स्वाभाविक रूपमा 1 बाट सरकार बन्ने स्थिति छैन, 2 मै जानु पर्यो कम्तीमा पनि। 2 मा जानलाई पनि त्यसै हचुवाको भरमा शेरबहादुर जानुहुन्न। लार्जेस्ट पार्टी त शेरबहादुरकै बन्ने हो, नेपाली काङ्ग्रेस बन्छ होइन। उहाँहरूको आन्तरिक अब किचलो पनि सल्भ गर्नु हेरौँ बाँकी छ। संसदीय फेरि अङ्कगणित अझ तिम्रो गगनजीलाई कसरी मिलाउने हो त्यहाँ? त्यो एउटा पार्ट उहाँले अब त्यसै गरेर भोटै लिइसक्नु भएको छ। म फाइट गर्छु प्राइम मिनिस्टर, अब त ड्राइभर हो, ड्राइभिङ सिटमा बस्छु भन्नु भएको छ होइन। कति कुशल ड्राइभर हुने हो उहाँ, त्यो त हेर्न टेस्टेड हुन बाँकी छ, दलभित्र पहिले बाँकी छ। किनकि उहाँ अलरेडी मिनिस्टर भएको मान्छे, उहाँको पर्फर्मेन्स देखिएको छैन। उहाँ फाइनेन्स के हेल्थ मिनिस्टर हुनुभयो, हेल्थ मिनिस्टर होइन, उहाँको पर्फर्मेन्स त्यहाँ हेल्थ मिनिस्टर हुँदा देखिएको छैन। त्यसैले मैले काङ्ग्रेसभित्र अथवा एमालेभित्र व्यक्ति परिवर्तनले खासै प्रभाव पर्दैन, नीतिमा परिवर्तन आउँछ। तर जे होस्, अब शेरबहादुरजीले प्रधानमन्त्रीको दाबी गर्दै जाँदाखेरि उहाँले पहिला त मिलाएरै जानु पर्यो नि। दलभित्र पनि मिलाउनु पर्यो, दलभन्दा बाहिर पनि अरू दलहरूलाई पनि कन्फिडेन्स नभए 30 दिनभित्र उहाँले होइन विश्वास मत पाउनु भएन भने त फेरि त सिधै उहाँको विश्वास गुम्यो। त्यो त विश्वास गुम्यो, त्यो त अर्को केटाकेटी खेल हुन्छ। त्यो खेल शेरबहादुरजी खेल्नुहुन्न, किन बडो खेलाडी हो नेपालको। सत्ताको उहाँलाई जति ज्ञान अरूलाई छैन। फेरि यो कुशलता पनि उहाँमा छ कि जस्तो अहिले उहाँले 5 दलीय गठबन्धन मिलाएर लगेर जानुभयो, त हिजोको विनम्रता जसरी माओवादी र एकीकृतको देउबाले सुने, अब त्यो हार गुहार प्रचण्ड र माधव नेपालले सुन्ने कि नसुन्ने? अब मलाई सहयोग गरे, हिजो तिमीहरूले भन्यो म प्रधानमन्त्री बने, तिमीहरूको आग्रह माने, अब मेरो पालो आयो म भन्छु तिमीहरूलाई गर्ने। यो इमान्दारिता भन्ने कुरा र सहकारी भन्ने कुरामा अबको सिनेरियोमा देउबालाई प्रचण्ड र माधव नेपालबाट सहयोग हुन्छ या धोका हुन्छ? मेरो विचारमा अहिले धोका दिने स्थितिमा प्रचण्ड हुनुहुन्न। म पनि त्यही देख्छु। उहाँले यो कोलिसन छोड्नुहुन्न जस्तो लाग्छ मलाई। यो कोलिसन भनेरै उहाँहरू जानुभएको छ। अब भोट तलमाथि त हुने भयो, स्वाभाविकै हो। तर तपाईँको अरू बरु संसदमा उदाएका पार्टीहरूसँग देउबाजी यो मिलाउनलाई उहाँ राम्रो स्किल भएको मान्छे हो, सत्ता गठबन्धन मिलाउनलाई।
उहाँसँग जति स्किल केपीजीसँग त देखिएन। आफ्नै पार्टी भए त उहाँले आफ्नै पार्टी मिलाइहाल्नुहुन्थ्यो। आफ्नै पार्टीभित्र पस्या मान्छेलाई पनि धकल्दै धकल्दै जम्मैलाई बाहिर निकालिसक्नु भएको छ। त्यसैले नेकपा एमालेसँग त्यो देखिएन। नेपाली काङ्ग्रेसको सभापतिसँग त्यो स्किल छ। त्यसैले मेरो विचारमा यो गठबन्धन कायम रहन्छ जस्तो लाग्छ मेरो अहिलेसम्मको स्थिति हेर्दाखेरि। गठबन्धन कायम रहन्छ। कांग्रेस सरकार बनाउनका निम्ति के सिनेरियो तपाईँ देख्दै हुनुहुन्छ कि कस्तो को मिलेर बन्न सक्छ? यसको असर फेरि तपाईँलाई म जोड्छु, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, संवैधानिक नियुक्ति, राजदूत, मुख्यमन्त्री, प्रदेशका सभामुख, प्रदेशका चाहिँ तपाईँको प्रदेश प्रमुख, यी सबै राज्यका शक्ति, आइजिपी त्यहाँ छन्, धेरै कुराहरू छन्। छोड्नुहोस्, त्यो छोड्न खोज्ला कि त्यसमै बसेर यी पनि भाग लिनुपर्छ भन्ने मनसायका साथ को शक्तिको चाहिँ यसमा चाहिँ अब बार्गेनिङ त देखिन्छ। तपाईँले भने हो यो त जे पनि हुनसक्छ, गिभ एन्ड टेक। उप प्रधानमन्त्री कति बन्ला नि यो हेर्दाखेरि तपाईँ भन्नुहोस्। अब अहिले त्यो तपाईँले जति लिनुभयो त्यो रिसोर्स, सिंहदरबारको रिसोर्स क्याप्चर गर्नलाई राष्ट्रपतिदेखि सबैले इन्जोय गरेकै छन्। जनताको ट्याक्सलाई कहीँ सोध्नु परेको छैन। त्यसैले मैले यिनीहरूलाई अनैतिक मान्छे भन्ने गरेको छु त्यही भएर, किनकि पिपुललाई सोध्नु नपर्ने, पिपुलको ट्याक्स होइन मिलेर जम्मैजना मिलेर खाने, नमिल्दाखेरि अर्कैले खाँदो रहेछ। त्यसैले यिनीहरू मिल्छन्, मिल्नुको विकल्प छैन यदि खाने हो भने, यदि लुट्ने हो भने, किनकि देश त लुट्नै छ। र उहाँहरूको सम्भवतः यो अन्तिम हो धेरै नेता संसदीय अभ्यास उहाँहरूको लागि चाहिँ ठुला जो शीर्षस्थ मानिएका छन् हो, शीर्षस्थ नेताहरूको चाहिँ यो अन्तिम हो। यो केपीजीसम्म गएर टुङ्गिन्छ। यस, यो बिचका सबै नेताहरूको यो अन्तिमचोटि, यो अन्तिम पटक। अवसर कोही छोड्न चाहन्न, यो अवसर कसैले छोड्न चाहँदैन। अब यसपछि त छैन राजनीति भन्नुको अर्थ सत्ता र शक्तिको राजनीतिको फेरि अझ एकपटक जबरजस्त खेल हुन्छ। यो 5 वर्ष हामीले ठुलो हेर्ने हो, हेरिरहनु होला। खेल यहाँ अचम्मै हुन्छ। प्रधानमन्त्री बन्न कति महिना कुर्नुपर्छ त्यो पनि हेरौँला डाक्टर साहब। अब डाक्टर साहब मलाई बताउनुहोस्, कसको कलुसनको सरकार बन्ने देखिन्छ? जस्तो आज मात्रै प्रचण्ड, माओवादी अध्यक्ष प्रचण्डलाई परिणाम आउँदैछ, जारी छ, सिनेरियो उहाँहरूलाई थाहा छ यो आउँछ भने हामी पनि भन्न सक्छौँ यो आउँछ। तेस्रो पार्टी माओवादी कन्फर्म देखिन्छ यो हेर्दाखेरि, भलै 2-4 सिट तलमाथि भए पनि तेस्रो देखिन्छ यो। र यसको असर प्रदेशमा पनि त ऊ छ, राष्ट्रिय स्वतन्त्र पार्टी त प्रदेशमा छैन, किनभने प्रदेश गुमाउन त चाहन्न दुवै शक्ति। ओली र देउबाको प्रचण्डलाई फोन गर्नुको अर्थ के? अबको कोलिसन कसको बन्न सक्छ, के भन्छ? यसो गर्दाखेरि उनीहरूलाई दुईवटा फाइदा हुन्छ। एउटा र्युमर फैलाउन पाइयो र प्रचण्डलाई अझ अस्थिर पार्न पाइयो। उनी इन्कन्सिस्टेन्ट नेता हुन्, त्यो अरूलाई पनि थाहा छ। अस्थिर हो भन्ने त धेरै पारिया छ। र अझ यी देख्यौ भनेर एउटा अस्थिर, चुनाव अघि एउटा, चुनावपछि एउटा, यो देख्यौ, यो हो छेपारे प्रवृत्ति। उहाँ त सरकारमा, देउबाको सरकारमा हुँदै एमालेसँग मिले आयो पहिला। गत स्थानीय चुनावमा त हामीले हेऱ्यौँ, 74 को चुनावमा होइन। र अब बेनिफिट एमाले उहाँको कोलिसनबाट लिएको पनि हो, उहाँलाई कोलिसनमा ल्याएर एमाले बेनिफिट लिएको पनि हो होइन। अब अहिले उहाँकै प्रस्तावमा शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो होइन। र अहिले शेरबहादुरजीले, नेपाली काङ्ग्रेसले माओवादीको भन्दा बढी बेनिफिट सिटमा आदि इत्यादि सबै राजनीतिमा उसले अलिकति स्थानीयमा पनि लियो, अहिले पनि लियो। त्यसैले प्रचण्डजी चाहिँ फिडर हो अहिलेको, प्रयोग भने सबैलाई दिन सक्ने नेता हो। एमालेलाई पनि उहाँले दिनुभयो, उहाँले झिक्ने बित्तिकै एमालेको सरकार गयो। र अहिले चुप लाएर बसेका देउबालाई पनि प्रधानमन्त्री बनाइदिनु भयो। अझ पनि रोल त्यही हुन्छ उहाँको? अब पनि त्यो सम्भावना अब चाहिँ डिभाइडेड हुन्छ। त्यो रोल अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीले खोस्यो अहिले, उहाँ मात्रै हुनुहुन्न। त्यसैले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी जुन छ तिनीहरूले यी दुईवटा चाहिँ किङ मेकर हुन्छन् र यी दुईवटाले जसलाई समर्थन गर्यो प्रधानमन्त्री त्यही हुन्छ, त्यो बलियो हुन्छ होइन। अर्थात् उहाँहरू मिलेर प्रधानमन्त्री चाहिँ मेरो त अझ काङ्ग्रेस र एमालेसँग अलिकति नैतिकता छ भने उहाँहरूले अहिले नयाँ आएको रविजीहरूलाई प्रधानमन्त्रीको अफर गरिदिनु सबभन्दा राम्रो। सबैले समर्थन गरौँ, टेस्टेड हौ एकदम। त्यत्रो 2 वर्ष हेरौँ न, त्यत्रो 6 महिना अगाडि गठन भएको पार्टी होइन। जनताले यत्रो उत्साहका साथ 6 महिनामा काठमाडौँ एउटा कन्सस मतदाता भएको ठाउँ हो काठमाडौँ पनि होइन। सबैतिर कन्सस नै हुनुहुन्छ, तर राजधानी सहर जहाँ सबै सिट उसले एमाले र माओवादी त लगभग निल भएको छ, एक सिट बाहेक एमालेको छैन। माओवादीले काहीँ पनि जितेन, बालवाला मन्त्री तेस्रो चौथो स्थानमा पुर्याइदिएको। यो सम्भावना तपाईँले जुन भन्नुभयो नि, रविलाई कङ्ग्रेस र एमाले परम्परागत शक्ति यत्रो वर्षको आफ्नो विरासत हिजो आएको एउटा जुन उहाँहरूको अभिव्यक्ति छ नि त त्यही हो।
यो तपाईँले भनेको कुरा फेरि हाइपोथेटिकल होला जस्तो लाग्छ मलाई, तर यो सम्भावना देख्नुहुन्छ आफ्नो भाग छोडेर अर्कालाई तिमी खाऊ, सत्ता राजनीति फेरि यो तपाईँले देख्नु भएको छ सम्भव छ? कङ्ग्रेस एमाले यो विरासत यो हेर्नुहोस्, यो व्यवस्था चाहिँ ब्रिटेनको जस्तै हो। ब्रिटेनमा के भयो, 46 दिनमा एउटी प्रधानमन्त्रीले राजीनामा दिनुभयो नि, नैतिकता भने त्यो हो। नेपालमा पनि यदि काङ्ग्रेस र कम्युनिस्ट पार्टी अनपपुलर हुँदै गएका छन्, यिनीहरू डिग्रेडिङ, यिनीहरू फेन्ट हुँदैछन्, यिनीहरूको डाइल्युट जुन कन्सन्ट्रेसन छ यिनीहरूको कमजोर हुँदै गइरहेको छ, यिनले समस्याको समाधान गर्न सकेनन् भनेर एउटा राष्ट्रिय विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन 6 महिना अगाडि म्यान्डेट दिएको छ होइन, र त्यो क्लिन स्विप गरेछ केही पार्टीहरूलाई। चाहे त्यो चितवनमा हेर्दाखेरि नि मैले कार्यक्रमको यो चुनावको भन्दा पहिले पनि भनेको थिएँ, यो देशमा कुनै एकल रूपमा चुनावमा गइरहेछ भने त्यो उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो। भलै उसको पोलिटिकल इथिक्स के हो, पोलिटिकल एजेन्डाज के हो, उसको चाहिँ जियो पोलिटिक्सको रोल के हो, त्यो भविष्यको कुरा होला। तर जे हामीले देखिरहेछौँ दुईवटा गठबन्धनको बिचबाट एउटा तेस्रो धार हिँडिरहेको छ, सफल हुन्छ या हुँदैन भनिरहेको थिएँ, ऊ एकल रूपमा चुनावमा गएर पनि जनताले उसलाई दिए। हेर्नुहोस्, दुईवटा गठबन्धनलाई छोडेर जनताले पत्याए। तपाईँले भने जस्तो यो कङ्ग्रेस र एमाले रवि लामिछानेलाई एउटा कुरा त उसको पोलिटिकल योगदानको कुरा होला, दोस्रो कुरा हामी हो यो देशका योगदान पुर्याएको व्यवस्था हामी ल्याउने सबै, अनि हाम्रो भाग खाना आउनेलाई उनीहरूले बनाउँछन् लाग्छ तपाईँले? यति छ सम्भव हो, त्यहीबाट मुक्त होस् न त काङ्ग्रेस र एमाले। हामी खालि लुट्ने मात्रै हो, रिसोर्सलाई क्याप्चर गर्न मात्रै सत्तामा जाने हो, ती पदहरू सबै मेरा कार्यकर्ताले पाउनुपर्छ भन्ने मात्रै हाम्रो चरित्र। यदि रविले बाइ द वे यो समर्थन पाएर 2 वर्ष शासन गरेर चमत्कारिक उनले काम गरे भने, यिनका फाइलहरू खोल्न थालेर यिनका भन्दा राम्रो बेटर काम गर्न थाल्यो भने त त्यसपछि त 5 वर्षपछि के हुन्छ यी दलहरूको झोला झिम्टी? होइन, उहाँले रविजीको टेस्ट पनि त हुन्छ नि। रविजीलाई जुन जनताको एक्सपेक्टेसनका साथ रविजी आउनु भएको छ त्यो उहाँले डेलिभरी गर्न सक्नु। यो म्यान्डेट त होइन नि त, रविजीलाई प्रधानमन्त्री बन्ने म्यान्डेट त होइन। म्यान्डेट त अरूलाई पनि त छैन नि, सबै त अल्पमतमा छन्, मेजोरिटी त कसैलाई छैन। यसको अर्थ प्रचण्ड र रवि लामिछाने प्रधानमन्त्रीका क्यान्डिडेट हुन सक्छन्? हुन सक्छन्। नेपाल परिवर्तन गर्ने हो भने, नेपालका समस्या समाधान गर्ने हो भने एउटा नयाँ पार्टी आएको छ र जोस जाँगरका साथ आएको छ, म केही गर्छु भनेर आएको छ, उसलाई जम्मै मिलेर, किन उसले गडबड गर्न थाल्यो भने त मेजोरिटी त रविजीको। हेर्दाखेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउने सवालमा केपी ओली तयार होलान् या देउबा तयार होलान्? दुवै तयार हुन सक्छन्, स्थिति हेरेर दुवैजना तयार हुन सक्छन्। के का लागि? राष्ट्रपतिका लागि? अनेक भागभण्डा छैन, यत्र पदहरू छ। यसको अर्थ प्रचण्डले आफू सत्तामा जाने र एकपटक यो गर्ने दाउपेच तपाईँले भनिरहँदा यसका पछाडि प्रदेश समीकरण पनि देखिनेछ केन्द्रमा। रविभन्दा बढी माओवादी अध्यक्ष प्रचण्डलाई उहाँहरूले च्याप्नुको पछाडि प्रदेशको भाग पनि हो के लाग्छ? अब प्रदेश पनि स्थिति त्यही हो। यही अवस्थामा प्रधानमन्त्री देउवा या ओलीले यदि निर्णायक मानिन्थ्यो भने रविलाई किन फोन गरेनन्, किन प्रचण्डलाई मात्रै फोन गरे? के रहेछ कारण? अब नयाँ पार्टीलाई ह्युमिलिएट गर्न सक्छन् उनीहरूले, तर नयाँ पार्टी ह्युमिलिएट हुनु भएन। रविजी मात्रै होइन, अरू तराईमा 2टा पार्टी पनि छन्, जनताको म्यान्डेट लिएर आएका छन् उनीहरू, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी हो। ती 2टा पार्टीहरू जो नयाँ छन् र म जनताको निम्ति केही गर्छु भनेर आएका छन्। उहाँहरूले त 33 वर्ष शासन गर्नै भएको छ नि, उहाँको त देखेकै छ नि जनताले। क्याडर बेस्ड पार्टी भएको हुनाले केही भोट त नेपालमा 10% मान्छे चेन्ज हुँदैनन्, त्यो फिक्स नै हुन्छ। कार्यकर्ता लेभलको 10% नेता नै हुन्छ, अगुवा पछुवा नै हुन्छ। ती पछुवाहरूले त सूर्यलाई रुखलाई हँसी हथौडा हाल्छन्, त्यसरी आएको म्यान्डेट हो यो उहाँहरूको चाहिँ। तर यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस् अथवा जनमत पार्टी, त्यो स्थिति यिनीहरूको होइन, उहाँहरूको होइन। त्यसैले मेरो आग्रह के हो भने, यो देश बनाउने हो भने, यो देशलाई ट्रान्सफर्मेसन लाने हो भने र यो व्यवस्था टिकाउने हो भने नयाँ शक्तिलाई प्रायोरिटीका साथ सत्ता दिनुपर्छ। यदि ल भोलि एकदम गडबड गर्ने भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले गडबड गर्यो होइन, अर्को तराईको होइन त्यो जनमत पार्टीले गडबड गर्न थाल्यो भने मेजोरिटी त उहाँहरूको छैन, मेजोरिटी त काङ्ग्रेस एमालेसँगै संसदमा उहाँहरू नै हुनुहुन्छ, हटाइदिए भयो नि। मेजोरिटी कमान्ड लुज गर्ने बित्तिकै सरकार त ढल्छ। त्यसैले मेरो आग्रह के हो भने, मलाई यो व्यवस्था प्रिय छ, यो सिस्टम, यो मल्टी पार्टी कम्पिटेटिभ जुन डेमोक्रेसी छ, फेडरलिजम छ हामीसँग रिपब्लिकनिजम छ होइन, गणतन्त्र छ, यो व्यवस्था जनताका सबै समस्याहरू समाधान गर्ने व्यवस्था यही हो। प्रधानमन्त्री नपाएर अन्य अवस्थामा चाहिँ अब मलाई बताउनुहोस्, यो परिस्थितिमा माओवादी अध्यक्ष प्रचण्ड अब के गर्नुहुन्छ लाग्छ तपाईँलाई? रविजी के गर्नुहुन्छ जस्तो लाग्छ? त्यो त उहाँहरूले सोच्ने हो, तर डेलिभरी गर्ने हो भने तपाईँ म डेलिभरी गर्न सक्छु भन्ने कमिटमेन्ट
त्यो स्पिरिट, त्यो जो भावना बोकेर आएको म छ, त्यो त्यो मान्छेलाई दिन अगाडि गर्छु जुन दिन मेरो बहुमत आउँछ भन्ने सोच्यो भने रविजीले मेरो सोच्नुभयो विचारमा या त्यो त्यस्तो अवस्था बन्यो त्यो भने त्यो त्यसरी उहाँले सोच्नु हुँदैन। किन राजनीति गर्ने मान्छे तपाईँ जोगी बन्न राजनीति गर्ने होइन, राजनीति गर्ने जनताको सेवाको लागि हो। तपाईँले जहाँ सेवा गर्न पाउनुहुन्छ त्यहाँ जाने हो। त्यहाँ जाने हो। यसको अर्थ रवि सरकारमा जानुपर्छ, महत्त्वपूर्ण मन्त्रालय लिएर काम गर्नुपर्छ। इभन मलाई जहाँसम्म लाग्छ उप प्रधानमन्त्री सम्भावना के छ रविजीको? यदि कोलिसन बन्यो प्रधानमन्त्री अब उप प्रधानमन्त्री बनिएर जाँदा चाहिँ उहाँको लिमिटेसन हुन्छ होइन। एउटा हिस्ट्रीमा नाम राखौँ न यार। एउटा 30-35 वर्षको होइन भर्खरको युवा नेपालमा पनि प्रधानमन्त्री हुन सक्दो रहेछ यही डेमोक्रेसीमा भन्ने एउटा संसारमा एउटा मेसेज पनि दिउँ न जसले अलिकति चेन्ज ल्याओस्। त्यो अब त्यो सम्भावना कति छ भन्ने कुरा। प्रचण्डको अबको रोल हजुर तुलनात्मक रूपमा कङ्ग्रेसतिर बढी झुक्ला या वाम गठबन्धन गरौँ, यो जुन अहिले परिणाम हेर्दा निराशा पनि देखिएला, अलिकति आत्तिनु पनि होला, यस्तो भयो कङ्ग्रेसीहरूले भोटै दिँदैनन्, के बस्नु, हामी खालि प्रयोग मात्रै भयौँ, पार्टीभित्र पनि प्रेसर आउला, पार्टीका बैठकहरू होलान्, समीक्षा होला। प्रचण्डजीले के गर्नु जस्तो लाग्छ? अब प्रचण्डजी कङ्ग्रेससँगै बस्नुहुन्छ, ओलीसँग सम्भावना छैन। अर्को कोलिसन अथवा एमालेसँग गएर मिल्ने सम्भावना मैले कम देख्छु। तर मैले तर भने है, तर उहाँहरूको सम्बन्ध स्वार्थको सम्बन्ध हो। जोसुकै बने पनि जहाँ जहाँ स्वार्थ मिल्छ उहाँहरू मिल्नुहुन्छ। यो जहाँ भाग बढी पाइन्छ त्यहाँ जाने हो। तर कहिले कहिले चाहिँ त्यो साह्रै लाज हुन्छ के मान्छेलाई है। त्यो साह्रै लाज हुने स्थितिमा चाहिँ उहाँ सम्भवतः कङ्ग्रेसकै एलायन्समा बस्नुहुन्छ जस्तो मलाई लाग्छ। यस राष्ट्रिय पार्टी बन्ने अवस्था बडो अवस्था नाजुक देख्दैछु मैले। माधव नेपालको पार्टीको भविष्य अब के हुन्छ? के हुन्छ उहाँसँग विकल्प? कोलिसन नगरे भएदेखि या भनौँ माओवादीसँग एकता या उहाँको भविष्य के हो त? अब माधव नेपालको गन्तव्य के त? उहाँ त मिडलमा हुनु, राष्ट्रिय पार्टी पनि नबने भने त खिचिट्युरी बाहेक त केही नहुने। माधव नेपालजीलाई त अब किन प्रधानमन्त्री भइहाल्नु भयो, त्यत्रो एमालेको 15-18 वर्ष जहिले पनि सत्तामा हुनुभयो, 15-16 वर्ष कति महासचिव हुनुभयो होइन। राजनीतिमा उहाँको धेरै नराम्रा छवि छैनन्, उहाँले छोडिदिए भइगयो नि। अब उमेर पनि भयो उहाँको, उहाँले धेरै स्ट्रगल गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। भने पार्टी एकता गर्ने, पार्टी कतै एकता गर्ने र क्रमशः उहाँले राजनीतिबाट हात झिक्ने। एमालेसँग बेटर होला कि उहाँलाई प्रचण्डसँग? मेरो विचारमा केपीजी हुन्जेल एमालेमा उहाँलाई अलिक गाह्रो हुन्छ। किन केपीजीको चरित्र चाहिँ कस्तो रहेछ भने देखि नसक्ने मान्छेलाई, रिस उठ्याएको मान्छेलाई देखि नसक्ने। खै ठिक छ। अब सर रापरपा जसरी यसपटक देखियो एउटा ट्रेडिसनल कन्जर्भेटिभ पार्टी हो, उसको एजेन्डा राज संस्था, संहिता खारेजी र हिन्दू राष्ट्र। रापरपा संसदमा आइरहँदा जुन अवस्थाबाट ऊ अहिले देखिएको छ, प्रत्यक्षमा समानुपातिकमा पनि उसको राम्रो भोट देखिरहँदा रापरपालाई जनताले किन भोट दिए? रापरपाको अब रोल संसदमा कस्तो हुनुपर्छ या के गर्छ रापरपाले? मैले त के देखेको छु भने राप्रपाको ठुलो सिग्निफिकेन्ट रोल अहिले पनि हुँदैन। र हिजो काङ्ग्रेस र एमाले त राप्रपालाई बोकेर प्रधानमन्त्री बनाएकै हुन्। योपालि एमाले बचाइदियो नि त, एमाले त जोगाइदियो। एमाले राष्ट्रिय पार्टी बनाएको जोगायो, उहाँ तपाईँ रूपन्देहीमा जोगायो, अनि पो मैले राजेन्द्र लिङ्गदेन तपाईँको नेपालगञ्जमा जोगायो, अनि राजेन्द्र लिङ्गदेनलाई भन्ने गरेको छु भाइ कामरेड भनेर। उनी त भाइ कामरेड हुन्, त्यसैले उनको सिग्निफिकेन्ट रोल हुँदैन होला अहिले यसो स्थिति हेर्दाखेरि। तर राप्रपा भनेको चाहिँ रिग्रेसिभ फोर्स हो, प्रतिगमनकारी नै फोर्स हो यो। किनभने हामी जस्ता डेमोक्रेसीमा विश्वास गर्ने, फ्रिडममा विश्वास गर्ने। किन दिए त जनताले मत? यो किन दिए भने इम्प्युनिटी, तपाईँ दण्डहीनता। जो दण्डित हुनुपर्ने हो समयमा दण्डित नभएपछि रजगज उसैले गर्छ। मान्छेले त के भन्न थाल्यो भने माओवादी बरु सिद्धियो, रापरपा उदायो, यो हेर्दाखेरि यो देशको परिवर्तनका पक्षमा विपक्षमा मत गयो। एकदम एकदम एकदम। त्यसैले मैले अब उसको परिवर्तनको एजेन्डा पनि उसले थ्याक्न सकेन। माओवादीले परिवर्तनको एजेन्डा उसले थ्याक्न सकेन। र राप्रपा चाहिँ परिवर्तन विरोधी नै शक्ति हो, यो रिग्रेसिभ फोर्स नै हो, प्रतिगमनकारी फोर्स नै हो। किनकि ऊ राजतन्त्र फेरि रिस्टोर गर्न चाहन्छ। राजतन्त्र रिस्टोर गर्दाखेरि यो संविधान सक्नु पर्यो, यो संविधान फेरि बदल्नु पर्यो है। त्यसैले मलाई चाहिँ के लाग्छ भने यो व्यवस्था परिवर्तन गरिरहेर, संविधान परिवर्तन गरिरहेर देश झन् ध्वस्त हुन्छ र झन् अँध्यारो सुरुङतिर हामी जान्छौँ। त्यसैले म यो संविधान परिवर्तन होस् भन्ने चाहन्न। यहाँबाट भन्दा बेसी फरक तपाईँको डेलिभरी दिनु पर्यो। डेलिभरी दिनु पर्यो, जनताले चाहेको पनि त्यही हो। सर अन्तिम प्रश्न यहाँलाई, हजुर,
अब देशको स्थायित्व, विकास, अर्थतन्त्र, जनताको निराशा, शिक्षा, स्वास्थ्य, खानेपानी, आधारभूत अहिले पनि भोट के का आधारमा आयो भने मेरो ठाउँको बाटो बनेन, तिमीले मेरो ठाउँमा यो गरिदिन्छु भनेको थियौ गर्दैनौ। जनताका बिचमा गरिएका बाचा पनि तिनै छन्, तिनले बोलेका पनि त्यही छन्। म तिम्रो गाउँको बाटो बनाइदिन्छु, यो विद्यालय बनाइदिन्छु, हस्पिटल बनाइदिन्छु, तिम्रो लागि म यो गरिदिन्छु। त्योभन्दा उनलाई देशका बारेमा त्यहाँ ग्रामीण क्षेत्रका जनताले स्थानीय चुनाव र यसलाई पनि सेम जजमेन्ट गरिदियो। हेर्नुहोस्, यो सरकार निर्माण गर्न र देशको भविष्यका निम्ति थियो, तर उहाँहरूले के सोच्नु, मेरो बाटोघाटो तिमीले किन बनाएनौ, तिमी किन मेरो गाउँमा आएनौ, फर्केर पठायौँ हामीले विधायक बनाउन, विधेयक बनाउन, कानुन बनाउन पठायौँ, र हामीले विकास खोज्यौँ। खै ठिक छ, अब सर देश स्थिरतातिर जान्छ या अस्थिरतातिर जान्छ, देशमा विकास, समृद्धि, आर्थिक अवस्था के हुन्छ, जियोपोलिटिक्सको असर कस्तो रहन्छ, देशको अबको 5 वर्ष फलदायी हुन्छ या तपाईँ हाम्रा लागि फेरि एकचोटि चाहिँ निराशाजनक अवस्था बन्छ? मैले सिग्निफिकेन्ट चेन्ज आउने देखाएको छैन। इकोनोमिक हाम्रो जुन सिस्टम छ, यो सिस्टमले नेपालीहरूलाई काम गर्न दिँदैन अहिलेको सिस्टमले। यसमा म परिवर्तन ल्याउँछु भनेर कसैले पनि भनेको छैन। त्यसैले दैनिकी अझ कष्टकर हुन्छ, फ्रस्ट्रेसन अलिकति बढ्छ। तर घरै पछि राजनीतिक दलका कार्यकर्ता भएको हुनाले होइन, आधी काङ्ग्रेस होलान्, आधी कम्युनिस्ट छन्, अथवा अर्को पार्टी पनि अहिले त अब विभिन्न पार्टीहरू पनि उदाए, ती संसदमा गएर व्यक्त गर्छन्। त्यसैले व्यवस्थामा आँच आउने खालको अवस्था चाहिँ सिर्जना हुँदैन। तर आम नागरिकमा फ्रस्ट्रेसन अझ बढ्ने छ, महँगी अझ बढ्छ, बेरोजगारी अझ बढ्छ, गरिबी अझ बढ्छ होइन। किनकि कर अझ यिनीहरूले बढाउँछन् करको दर, किनभने धेरै मान्छेले धेरै पैसा खानुपर्छ अब झन्। त्यसैले जनतामा निराशा अलिकति बढ्छ र यो निराशाबाट अलिकति अझ अर्को चुनावसम्ममा अर्को स्थिति बन्न सक्ने मैले स्थिति देखेको छु। र जहाँसम्म अब विदेशी राजनीति छ, म धेरै विदेशी राजनीतिलाई हामीले तानेर ल्याएको होइन। भारतीय र चिनियाहरू नेपालको विकास नै चाहन्छन्। हामीले लिन नसक्नु हाम्रो कमजोरी हो। नेपालको विकास होस्, किनभने हामी नै छिमेकमा सधैँ झगडा भएको, छिमेकी असाध्यै गरिब भएको। तर मान्छेले अहिले के चाहिँ राजनीति वृत्तमा हल्ला हुन्छ सबैलाई थाहा छ। हिजोसम्म जनताको म्यान्डेटको कुरा भयो। अब दलहरू र यहाँ चाहिँ बन्ने सरकार कसको इन्ट्रेस्टमा कस्तो बन्छ भन्ने चाहिँ बढी चर्चा हुन्छ। के हो सर यो? त्यो त तपाईँ एउटा जस्तै भारतबाट एउटा कर्मचारी आउँछ अनि उहीसँग लम्पसार पर्यो, त्यो त लौतावास हो। त्यो त डिग्निटी नै, पोलिटिकल प्राइम मिनिस्टर हुने औकातै नभएको मान्छे। अहिले पनि मान्छेले भन्छन् अबको बन्ने समीकरण या सत्ता समीकरण या प्रधानमन्त्री यो सबै हाम्रो भन्दा पनि अर्काले पो गरिदिन्छ भन्छन्। त्यो हुन्छ लाग्छ? एउटा र्युमर पनि चल्छ नेपालमा, हल्ला चलाउने मान्छे हो, एक किसिमका मान्छे छन् यहाँ, नभएको होइन। र अर्को कुरो चाहिँ प्राइम मिनिस्टर जस्तो मान्छे विदेशको एउटा नागरिकसँग भेट्दाखेरि होइन, गोप्य गर्नुपर्ने, के गर्नुपर्ने, जुन यो आफूसँग म यो देशको प्राइम मिनिस्टर हुँ र म सार्वसत्ता सम्पन्न जनताको मत लिएर नेपालमा शासन गरिरहेको छु भन्ने फिलिङ नै नभएर विदेशीहरूलाई गुहार्ने या विदेशीले समीकरण मिलाइदियोस् भन्ने चाहना पनि राखेको देखिन्छ। यो हामीले आरोप पनि देख्यौँ, धेरैले भनेको पनि देख्यौँ। यो अवस्थामा हामी विदेशीलाई गुहारेर समीकरण बनाउन लगाउँला या विदेशीले चाहिँ तिमीहरू मिलेर बन भन्ने प्रेसर होला? के लाग्छ? मलाई लाग्दैन विदेशीले प्रेसर दिन्छ भनेर। पहिला भारतीयहरू नेपालको क्याबिनेटमै बस्थे होइन, 7 सालदेखि केही समयसम्म। यसको अर्थ के? अहिले पनि नेपालमा बन्ने सरकार, प्रधानमन्त्री कस्तो बन्ने, को जाने, तिमीहरू को मिल्ने भन्ने कुरा आन्तरिक घरेलु मामलामै सल्भ हुन्छ या बाहिरको हामीले चाहिँ फेरि एकपटक चाहिँ आशीर्वाद लिनुपर्छ? होइन, घरेलुबाटै सल्भ हुन सक्छ, तर उहाँहरू आफूप्रति विश्वास छैन र अर्कालाई गुहार्न जानुहुन्छ। चाहे त्यो चिनिया होस्, यहाँ सी जिनपिङ आउने बेलामा चिनिया कम्युनिस्ट पार्टीको पढाएको होइन सबै नेता बसेर, त्यो सी जिनपिङले भनेको थियो र थिएन नि। त्यसैले गुलामी गर्ने, आफूभन्दा ठुलाको गुलामी गर्ने, आफूभन्दा कमजोरलाई सप्रेस गर्ने, यो उहाँहरूको चरित्र हो। किन सी जिनपिङ त्यहाँको हेड अफ द स्टेट हो, यहाँ प्राइम मिनिस्टर हाम्रो छ अथवा प्राइम। यसको अर्थ के? नेपाली जनताको यो म्यान्डेट अनुसारको सरकार बन्छ कि अरूले नै चाहेको अनुसारको सरकार बन्छ कम्फर्टेबल? अब मलाई चाहिँ के लाग्छ भने नेपाली जनताले यी चाहेकै छैन। यो पार्टी, यो चिन्तन, यो राजनीतिक चिन्तन, यो कोर्स, पोलिटिकल डिस्कोर्स यो बदल्न चाहेका छन्। तर परिणाम एक किसिमको आउँछ। अब नबनिकन सरकार त चाहियो, सरकार त बन्छ, विकास त चाहियो। त्यसैले सरकार त उहाँहरूले बनाउने हो। तर त्यो सरकार बनाउने बेलामा मलाई भारतले हस्तक्षेप गर्छ, चीनले गर्छ, अमेरिकाले गर्छ, मलाई त्यस्तो लाग्दैन। हस्, यहाँलाई समय विचारको लागि धन्यवाद। धन्यवाद। हस् दर्शकबिन, यो विशेष यो लाइभ अपडेटसँग यो बहसमा हामी थियौँ। हामीसँग डाक्टर
खास गरी राजनीतिक विश्लेषक गोपीलाल न्यौपाने आजको यो विशेष अङ्कमा हामीसँग अर्थशास्त्री राजनीतिक विश्लेषक हुनुहुन्थ्यो। विशेष गरी देखिएको एउटा मत परिणामको परिस्थिति, आएको अङ्कगणित र यसले पार्ने संसदीय अभ्यास या अङ्कगणित कस्तो बन्न सक्छ, यथास्थितिमा कस्तो समीकरणको सरकार बन्न सक्छ, सत्ता गठबन्धन या विपक्षी गठबन्धन या संसदीय राजनीतिमा उथलपुथल हुने सम्भावना छ लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो धन्यवाद दिँदै यो विशेष लाइभ अपडेटसँगै यो विशेष बहसबाट म पनि बिदा हुन्छु। नमस्कार।